नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा। आजको यस भिडियोमा म हजुरहरूलाई कसरी IOE को इन्ट्रान्स फर्म भर्न सकिन्छ घरमै बसेर भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामी एउटा ब्राउजर खोल्छौँ। अहिलेलाई गुगल क्रोम ब्राउजर खोलेँ मैले। यहाँ entrance.ioe.edu.np हानेर तपाईँले गो गरिदिनु पर्ने हुन्छ। त्यति गरेपछि तपाईँको यो पेज खुल्छ। यो पेज खुलिसकेपछि तपाईँले स्टार्ट रजिस्ट्रेसन भन्ने यो फर्स्टमा देख्न सक्नुहुन्छ। स्टार्ट रजिस्ट्रेसनमा ट्याप गर्नुपर्ने हुन्छ। अब पेमेन्ट तपाईँले यो गर्नुभन्दा अगाडि तपाईँले 2000 रुपियाँ IOE को इन्ट्रान्स एक्जाममा डिपोजिट गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँ ई-सेवा पनि युज गर्न सक्नुहुन्छ। ई-सेवा छ भने ई-सेवाबाट पनि तपाईँले तल आएर पपुलर सर्भिस नि युटिलिटी पेमेन्ट गभर्मेन्ट पेमेन्ट न्यू सर्भिस, यहाँ पपुलर सर्भिसमा हेर्नुहुन्छ भने इन्जिनियरिङ इन्स्टिट्युट अफ इन्जिनियरिङ भनेको IOE भन्नेमा ट्याप गर्नुहोस्। पपुलर सर्भिसमा देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले स्टुडेन्ट नेम आफ्नो चुज गर्नुहोस्, आफ्नो डेट अफ बर्थ चुज गर्नुहोस्, मोबाइल नम्बर राख्नुहोस् र 2000 रुपियाँ राखेर तपाईँले प्रोसिड गरेर डिपोजिट गरिदिनु पर्ने हुन्छ। त्यो डिपोजिट गरिसकेपछि तपाईँले एउटा ट्रान्ज्याक्सन आइडी पाउनुहुन्छ। त्यो ट्रान्ज्याक्सन आइडी हामीलाई यहाँ जरुरी पर्नेछ। अब ConnectIPSबाट हो भने ConnectIPSबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ गएर व्हाट्स न्यूमा देख्नुहुन्छ। यहाँ व्हाट्स न्यूमा मोरमा क्लिक गरेपछि तपाईँले यहाँ तल आएर क्रेडिटर्स पेमेन्टमा फर्स्टमा देख्न सक्नुहुन्छ IOE इन्ट्रान्स, यहाँ क्लिक गर्न सक्नुहुन्छ। ConnectIPSबाट हो भने आफ्नो एकाउन्ट नम्बर यहाँबाट चुज गर्नुहोस्। अब कुन एकाउन्ट नम्बर आफ्नो लेख्नुहोस्। त्यसमा मैले सबै फिल गरेँ, पठाइसकेपछि तपाईँले एउटा ट्रान्ज्याक्सन आइडी पाउनुहुन्छ। जसरी मैले हिजो गरेको थिएँ, हिजोको हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले IOE इन्ट्रान्स एक्जामको एउटा त्यो पाउनुहुन्छ। यसपछि यहाँ तल गएर हेर्नुहुन्छ भने तल एउटा यहाँनिर चाहिँ एउटा ट्रान्ज्याक्सन आइडी देख्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तो ट्रान्ज्याक्सन आइडी भइसकेपछि तपाईँले त्यो ट्रान्ज्याक्सन आइडी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि हामी फेरि पहिलाकै पेजमा जान्छौँ। अब यसमा गइसकेपछि नेक्स्ट गर्छौँ है। नेक्स्ट गरेपछि यहाँनिर के भन्ने कुराहरू देखाएको छु। तपाईँ फरेन स्टुडेन्ट सार्क कन्ट्रिजबाट हुनुहुन्छ वा के भन्ने कुराहरू छन्, चाहिँ नेक्स्ट गरिदिनुहोस्। अनि यहाँनिर एउटा तपाईँको एउटा क्याप्चा फिल गर्न दिन्छ। तपाईँले यो बुझ्नु भएन भने रिफ्रेस पनि गर्न सक्नुहुन्छ। रिफ्रेस गरेर यहाँ 44DA1 लेखेको छ, यसलाई आई एग्री गरेर नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले यसरी पेमेन्ट भाउचरहरूको नम्बर, पेमेन्ट भाउचर नम्बर, अहिलेको ट्रान्ज्याक्सन आइडी यसमा राखिदिनुहोस्। अनि आफ्नो फर्स्ट नेम लास्ट नेम यहाँ फिल गर्नुहोस्। यो सबै फर्महरू फिल गर्नुहोस्। अनि आइडेन्टिफिकेसन डकुमेन्ट नम्बर भनेको चाहिँ आइडेन्टिफिकेसन नम्बरमा तपाईँले सिटिजनसिप चुज गर्नुहुन्छ भने सिटिजनसिप नम्बर राख्नुहोस्। अनि यो फोटोमा आफ्नो फोटो अपलोड गरिदिनुहोस् हैन। अनि त्यसपछि फ्रन्ट साइड स्क्यान डकुमेन्ट भनेको छ। यो फ्रन्ट साइड स्क्यान डकुमेन्टमा चाहिँ तपाईँमा चाहिँ आइडेन्टिफिकेसन तपाईँले के राख्नुभएको छ त्यसकै अगाडिको अपलोड गर्नुपर्ने हुन्छ। अनि तल गइसकेपछि एड्रेस इन्फर्मेसनहरू फिल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नझुकिनु है। आइडेन्टिफिकेसन टाइप जे राखेको छ त्यसकै अगाडिको र पछाडिको अपलोड गर्ने हो। त्यसपछि तल गइसकेपछि एड्रेस इन्फर्मेसनहरू छन्। त्यसपछि तल फेरि यो सबै डिटेलहरू भरिदिनुहोस्। यो तल इक्जाम रजिस्ट्रेसन इन्फर्मेसनहरू पनि भरिदिनुहोस्। तपाईँको इक्जाम सेन्टर यहाँनिर गएर IOE पुल्चोक चुज गर्नुहोस्। अनि इक्जाम डेट कहिले कहिले एभाइलेबल छ यहाँबाट हेर्न सक्नुहुन्छ। यो डेटहरूमा जस्तै 20 फेब्रुअरीदेखि 28 फेब्रुअरीसम्मको चाहिँ सिटहरू एभाइलेबल छन्। त्यसको लागि तपाईँ कुन चुज गर्न सक्नुहुन्छ त्यो चुज गर्नुहोस्। अनि सिफ्ट, आफ्नो सिफ्ट पनि चुज गर्नुहोस्। अब यो चुज गरिसकेपछि जस्तै तपाईँले यसमा 23 चुज गर्नुभयो भने यहाँ चुज सिफ्टमा चाहिँ तपाईँको यो कुन सिफ्टमा चाहिँ इक्जाम दिन चाहनुहुन्छ त्यो भर्न सक्नुहुन्छ। अनि यहाँनिर आफ्नो सबै डिटेलहरू भर्नुहोस्। यो स्प्याम भेरिफिकेसनलाई यो क्याप्चा हानेर सेभ एन्ड प्रोसिड गरिदिनुहोस्। सेभ एन्ड प्रोसिड गरिसकेपछि तपाईँले चाहिँ एउटा यसले चाहिँ तपाईँलाई आइडेन्टिटी कार्ड जस्तो पपअप गरेर देखाउँछ, जुन चाहिँ मैले मेलमा राखेँ हुनुपर्छ। यस्तो देखाउँछ। यो चाहिँ तपाईँले सेभसँग राख्नुपर्ने हुन्छ। यसलाई प्रिन्ट आउट गरेर तपाईँ इक्जाम दिन जान सक्नुहुन्छ। यदि केही समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। सजिलो छ, सजिलोसँग भर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ गुड। युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरूलाई मिस